मौरी जोन यति बेला हाम्रो मेयर साहब चाहिँ मौरी जोनको उत्पादन म खाँदै हुनुहुन्छ यसरी यहाँको अर्ग्यानिक होइन तरिकाले है यो चाहिँ गुड भइरहेछ। भेली नगरपालिका वडा नम्बर 1 को मैदेको सीमा रेखामा बौद्ध चबेरे गुफामा छौँ हामी। यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा हामी स्थापित गर्नको निम्ति हाम्रो अभियान सञ्चालन गरेका छौँ। हामी चाहिँ उकालोमा लास्टै थकित भइसकेका छौँ अहिले। मेघराज सर प्रकाश सर नमस्कार। तलतिर एउटा मेमोरी है यो मको लागि। अब अब चाहिँ हाम्रो चाहिँ खाना खाने कार्यक्रम जारी भइरहेछ है गाइज। फुलको तयारीमा छौँ। यसरी हाम्रो चाहिँ टोली खाइरहेछ। बरालेकमा सुतेको फोटो हालेन ए रेसम एकदम सँगसँगै अगाडि पनि भन्नुभएको थियो। अब के हो त भने एयरपोर्ट बन्ने हाम्रो सपना भइसक्यो। हामी छिट्टोभन्दा छिट्टो अब हामी रिङ रोड पुरा गर्छौँ। अब हामी त्यो ढङ्गले हामी बजेटको माग गर्छौँ, बजेट छुट्याउँछौँ। हामीले यता चाहिँ जिगापट्टिको चाहिँ सडक सञ्जाललाई छिट्टोभन्दा छिटो जोड्छौँ। हामी यता नलगाडपट्टिको पनि छिट्टोभन्दा छिटो जोड्छौँ र यता चाहिँ पिपिएबाट कम्तीमा पनि अहिलेसम्म देखेको 3वटा सडक सञ्जाल छ। यो 3वटा सडक दर्शक पनि यति बेला हामी बुढालेकको यात्रामा छौँ। बुढालेकमा चाहिँ आज के कति हुन्छ यहाँलाई चाहिँ त्यो भ्यू देखाउने छौँ है। ताकि आज हामी गाडीमा हिँडिरहेछौँ है। यहाँलाई चाहिँ मैले भर्खर सदरमुकाम खलङ्गाबाटको यात्रा सुरुवातीकरणदेखि यहाँहरूलाई चाहिँ त्यहाँको अवलोकन गर्ने भरपुर मनोरञ्जन दिने प्रयासमा छु। त्यहाँको आज व्यक्तिगत विस्तृत रूपमा रिपोर्टिङको लागि हाम्रो टोली गइरहेको छ। यो दृश्य तपाईँ देख्दै हुनुहुन्छ जाजरपुरको भेरी नगरपालिका वडा नम्बर 3 र 4 जोड्ने देखि तलको बिचको मोहन के भन्छ केन्द्र अथवा मेन रोड हो। त्यो बेला हामी 2-4वटा गाडीमा चाहिँ यात्रा गरिरहेका छौँ। करिब तयारीमा छ होइन। यति बेला सम्पूर्ण टोली चाहिँ हाम्रो बुढालेकको लागि त्यहाँको भ्यू हेर्न, त्यहाँको अवलोकन गर्नको लागि तयारी अवस्थामा भएको यहाँलाई जानकारी गराउँछु। मैले अब चाहिँ त्यो गाडीमा चाहिँ टोलीहरू हिँडिसक्यो है। तयारी छौँ त हामी रेडी ल ल।
मुसलधारे पानी पर्या छ बोले बिना बेर जाने हुँदैन नय नखेल्ने भेट्यो त त्यहाँ दौड्नु मन या स्वास्थ्य खराब हो जाला होइन बाटो उ त्यही हो उहिले आजको यात्रा भनेको हाम्रो चाहिँ यो उकालोमा हुन्छ दर्शकबिन भिडियोको स्रोत धेरै छ यो दृश्य जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 1 मा पर्ने राउत गाउँ हो। यति बेला हामी राउत गाउँमा आइसकेका छौँ। यहाँबाट हामी बिस्तारै आफ्नै रफ्तारमा बुढालेखको तयारीमा छौँ। बुढालेखमा आज के हुन्छ है त्यो पुरा भिडियो चाहिँ तपाईँहरूलाई समग्र रूपमा देखाउनेछौँ होइन। जान्छ नि यो दर्शकबिन फाइनल्ली हामी अब त्यो तिते भन्ने ठाउँमा पुग्दैछौँ ताकि त्यहाँदेखि हाम्रो यात्रा चाहिँ पैदल यात्रा हुनेछ। त्यो माथि तपाईँले देखिराख्नु भएको छ यो उकालो माथिको उकालोमा चाहिँ करिब करिब हाम्रो यात्रा हुन्छ है। किन भन्दा तपाईँहरूलाई चाहिँ यो यात्रामा हामीले त्यहाँ पुगुन्जेलसम्म हामीले भोगेका केही दृश्यहरू अथवा हामीलाई केही पीडा भएको कुराहरू लगायत त्यहाँको सम्पूर्ण रिपोर्टिङ त्यहाँको सम्पूर्ण क्रियाकलापहरू तपाईँलाई यस भिडियो मार्फत तपाईँलाई देखाउनेमा भरपुर तयारी गर्नेछु। तपाईँलाई चाहिँ आजको यो दृश्य अथवा आजको यो भिडियो तपाईँलाई कस्तो लाग्छ त्यसको कमेन्टको लागि तपाईँलाई चाहिँ यो कमेन्ट बक्समा अन गरिसकेको छ भन्नुपर्छ है। हामी चाहिँ अहिले गाडीकै यात्रामा छौँ। आज चाहिँ सम्यक वर्ष आजको शनिबारे यात्रामा मौसम सफा छ है। यति बेला चाहिँ हामी क्लियर मौसममा प्रवेश गरिसकेका छौँ। वर्षायामको बेलसँगै पनि आज पानी पर्ने समय भए तापनि आज हाम्रो लागि मौसम सफा भएको छ है। देखिराख्नु भएको छ यस्तो भेल छ यहाँ है। यो चाहिँ डोल्पाबाट बग्दै आउने यो सानी भेरी ठुली भेरी चाहिँ यसको दृश्य यस्तो छ है। यसको छालमै गाडीमा यात्रा तय गरिरहेका छौँ। होला हेलो दर्शक पनि यहाँलाई चाहिँ हार्दिक स्वागत गर्छु मेरो च्यानलमा। हामी चाहिँ आज बुढालेखको भर्मन यात्रामा छौँ है। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 1 मा पर्ने हो यात्रामा चाहिँ अब भर्खर सुरुवाती चरणमा हामी लागिसकेका छौँ। हामी चाहिँ उकालोमा हिँड्न लागिरहेको छौँ होइन। यति बेला हाम्रो प्रकाश सर हुनुहुन्छ साथमा भाइहरूभित्र है ध्रुव छ है। हामी चाहिँ अब फाइनल्ली पैदल यात्री 4 घन्टाको यात्रा गरेर चाहिँ हामी बुढालेखको भ्रमणको लागि यात्रा तय गरेका छौँ। सबैजना अगाडि गइसक्नुभएको छ। म चाहिँ लास्टमा चाहिँ भ्लगको लागि बसिरहेको छु है। म पनि सायद जान्छु है। त्यसपछि बाँकी तपाईँहरूसँग
यस दृश्यमा देखाउने हरेक खालका दृश्यहरू चाहिँ तपाईँलाई चाहिँ देखाउने छु। चाहिँ उकालोमा यात्रा गरिरहेका छौँ। अब हामी यहाँबाट चाहिँ पैदल चाहिँ करिब 4-5 घन्टाको लागि चाहिँ यो हाम्रो ध्रुव भाइले चाहिँ स्याउ लगेर हिँडिरहेको छ है। सम्पूर्ण टोली अगाडि हिँडिरहेको छ होइन। प्रकाश सर कानुन अधिकृत जागोटको होइन, म पनि चम्किराख्नु भएको छ। आमा कहाँदेखि आउनुभयो? कहाँदेखि आउनु भएको हजुर? हजुर घर कुन ठाउँ हजुरको? हजुर हजुर बडालेक भन्ने ठाउँ तपाईँको हो? हजुर ए हो। अब तपाईँको घरतिर जाँदाखेरि अब रोड आउँदैछ अब। अनि अर्को कुरा चाहिँ बडालेकमा चाहिँ अब एयरपोर्ट हुने चाहिँ तयारी भइरहेछ है। अब तपाईँको घरबाट अब रोड चाहिँ गएर अब त्यहीँ जानुपर्छ है त। तपाईँ घरसम्म यसरी नै हिँडेर जानुहुन्छ सधैँ? घर जाँदाखेरि यही बाटो हो तपाईँको? ए हजुर ए। आमाको नाम के हो? मैमी राणा हो। ल आमा जानु होला है राम्रोसँग। हामी आज यात्रामा छौँ है। हजुर हजुर ए हुन्छ आमा, हामी त्यहाँ जान्छौँ। त्यसपछि तपाईँ घर पनि पसेर है। ल ल राम्रोसँग जानु होला। यति बेला चाहिँ आमासँग चाहिँ सानो बलाकुसारी गरियो। हुन्छ आमासँग के कुरा गरियो? आमाको घरबाटै जानु भन्दै हुनुहुन्छ आमाले। आज चाहिँ उहाँको घरसम्म पनि पुगिन्छ र प्लस त्यहाँदेखि माथि धेरै टाढा छ, किनकि हामीलाई चाहिँ 4-5 घन्टा नै लाग्ने भनेपछि आजको धेरै समय चाहिँ हाम्रो चाहिँ यो उकालोमा जानेछ। त्यस पश्चात हामी बडालेक भन्ने ठाउँमा पुग्नेछौँ। त्यसपछि बाँकी भिडियोहरू यहाँलाई चाहिँ क्रमशः है। हामी चाहिँ उकालोमा लास्टै थकित भइसकेको छौँ अहिले। मेघराज सर प्रकाश सर नमस्कार। हाम्रो अवस्था चाहिँ यस्तो छ होइन। प्रकाश सर तपाईँ लास्टै मोटाउनु भएको छ। अघि पनि त्यही प्रश्न गरेको थिएँ मैले। तपाईँ त के भन्नु भएको छ? गाह्रो भइरहेछ भन्न मिलेको छैन हाम्रो सरहरू। मेघराज सर तपाईँ ठिक हुनुहुन्छ? अब हिँड्न सक्नुहुन्छ? ए जीवनजल र पानीको व्यवस्था गरिदिनु पऱ्यो। ल यो उकालोमा चाहिँ हामीलाई अलिक गाह्रो भइरहेछ। कतिपय साथीहरू चाहिँ अलिक अगाडि गइसक्नु भएको छ। अनि बिच बाटोमा चाहिँ यस्तो बनाइरहेछ बस्नलाई। हामी चाहिँ एकछिन थकाइ मार्नलाई बसिरहेको छौँ। टोली पनि बसिरहेछ। अब केही छिनपछि हामी यहाँबाट यात्रा गर्छौँ। दर्शकबिन म चाहिँ आधा बाटो आएको छु माथि होइन। सबैजना अगाडि गइसक्नु भएको छ, कोही त पछाडि हुनुहुन्छ होइन। म चाहिँ बिचमा छु। मलाई चाहिँ साह्रै गाह्रो भइरहेछ यति बेला हिँड्नलाई उकालोमा है। मलाई चाहिँ उकेलाको याद आयो। जति बेलामा घरमा हुँदा उकाली ओह्राली गर्थेँ। हिँड्न लास्टै गाह्रो हुन्थ्यो है। त्यति बेलाको याद दुरुस्तै आएको छ यति बेला। म यति बेला मलाई जन्म दिने मेरो माता पितालाई सम्झिन चाहन्छु। किनकि यसरी नै पहाडको अवरोधमा हिँडेर उकाली ओह्राली गरेर है हामीलाई यो अवस्थामा ल्याउनसम्म सहयोग गर्नुभयो है। किनकि म ती स्मरण गर्न चाहन्छु यति बेलाको समयमा। मैले बडालेकको अवलोकन गर्ने क्रममा बिच बाटोमा यो पिपलको छारीमा बसिरहेको छु, पल्टिरहेको छु है। निकै नै गाह्रो भइरहेछ। अहिले
कष्टपूर्ण यात्रा अझै बाँकी छ। हामी हिँडेको 1 घन्टा पनि भएको छैन है, बाँकी अझै 2-4 घन्टा हिँड्नुपर्छ। त्यति बेलासम्म तपाईँहरूलाई मैले बिच बाटोमा के हुन्छ सबै कुराहरू यस भिडियोमा देखाउँछु, फलो गर्दै गर्नु होला। म चाहिँ यहाँ गाउँमा आएको छु। गाउँको नाम के हो? मैदेव भन्ने ठाउँ होइन? त्यो बेला म मैदेवमा पुगिसकेँ है। फाइनली मैदेव भन्ने गाउँमा छु। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ, अग्र साथीहरू है। स्पेसल गाउँमा पुगिरहेको छौँ हामी। टोली अगाडि चाहिँ केही छलफलको लागि बसिरहेको छ बिचमा। म चाहिँ मेरो सरको टोली चाहिँ ब्रिफिङ गरिरहेछ यी कुराहरू। म त्यो दृश्य देखाउँछु अहिले। टोली चाहिँ फाइनली यो ठाउँमा पुगिसकेँ। टोलीहरू पुरा आफ्नो व्यवस्था गरिरहेको छ यहाँ। द्रुत गतिमा यो के पानी खाने के हो यो सब कार्यक्रम जारी छ यहाँ। के खाँदै हुनुहुन्छ? यो जेठा सेप म यसलाई के अर्ग्यानिक होइन? यो शुद्ध अर्ग्यानिक। यो मैदेवको विशेषता हामी बरालय एयरपोर्ट निर्माण गरिसकेपछि यो चाहिँ होमस्टे, प्रख्यात होमस्टे 5 स्टार होटल 7 स्टार होटलहरू बन्छ यहाँ। मौरी क्षेत्र पकेट क्षेत्र नै हो यो। यो मौरी जोन। हाम्रो मेयर साहब चाहिँ मौरी जोनको उत्पादन म खाँदै हुनुहुन्छ यसरी यहाँको अर्ग्यानिक होइन तरिकाले है। यो चाहिँ तरिकाले गुड भइरहेछ। यात्रामा तय भइसकेको छ होइन। निकै कष्टपूर्ण तरिकाले हामी यो रोडमा आइरहेछौँ। हामीलाई आफैलाई चाहिँ गाह्रो भइरहेछ। मेरो साथमा दाइ पनि हुनुहुन्छ, अगाडि हिँडिराख्नु भएको छ। सबैभन्दा हिँड्न नसक्ने भित्र म पनि पर्छु। मलाई गाह्रो भइरहेछ। त्यही पनि अब हामी करिब एउटा गुफा भेट्दैछौँ। गुफाको गेटनिर छौँ हामी। माथि चाहिँ केही टोलीहरू गुफाको गेटबाट चाहिँ तयारी गर्दैछ हिँड्नलाई, भित्र जानलाई। हाम्रो सम्पूर्ण टोली चाहिँ अगाडि छ। एकैछिन तपाईँलाई त्यो गुफाको दृश्य पनि यहाँलाई देखाउने छु। जाजरकोटमा प्रचुर सम्भावना बोकेका केही धार्मिक स्थलहरू छन् जो ठाउँमा हामी पनि आफै पुगिरहेका छैनौँ र हामीले आम दर्शकहरूलाई पनि देखाउन सकिरहेका छैनौँ र पनि हामीलाई त्यत्तिकै दुर्गम भनेर चिनिन्छ अथवा दुर्गमको बस्ती दुर्गम जिल्ला भनेर चिनिने गरेको छ। र पनि हाम्रो आजको यो बडालेकको अनुगमन अथवा त्यहाँको भिजिटको लागि केही अग्रज व्यक्तित्वहरूसँग हाम्रो आउने प्रयास जारी रहेको छ। अब हामी यसरी यस्तो क्रिटिकल अवस्थामा पनि हामी यो ठाउँमा आएर भिडियो क्याप्चर गर्ने पाउने अवसर मिलेको छ। हामी करिब फाइनली यहाँ पुगिसक्यौँ।
भेली नगरपालिका वडा नम्बर 1 को मैदेको सीमा रेखामा बौद्ध चबेरे गुफामा छौँ हामी। यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा हामी स्थापित गर्नको निम्ति हाम्रो अभियान सञ्चालन गरेका छौँ। अहिले यहाँ वडा अध्यक्ष हाम्रो राजनीतिक कर्मी हाम्रो चाहिँ नेकपा माओवादी अध्यक्ष ढकबीर राणाज्यू पनि हुनुहुन्छ, लगायत यहाँका हामी सम्पूर्ण युवाहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू छौँ। सम्भवतः हामी अब यसलाई चाहिँ एउटा चाहिँ सफल बनाउनको निम्ति यहाँको पर्यटकीय गन्तव्य, एउटा पुरातात्विक हिसाबले महत्त्वपूर्ण स्थानहरू, यी सबैको विकास गर्नको निम्ति एउटा चाहिँ संरक्षण गर्नको निम्ति हामी लागिरहेका छौँ। आउँछ फोटो भित्र छ यो यो त माथिबाट निकास हुने ठाउँ छ रे त माथि छ के त यो अहिलेसम्म यस्तो राम्रो ठाउँ चर्चा किन नभयो यार फाइनली गाइज हामी यो त गजब रहेछ नि गिरिदाई यो हेरेर पनि हेर्न हामी त हामी त बेटा हामी भिडियोमा छौँ। हामी फर्किँदैनौँ। मलाई एकछिन आधा मान्छे हाती कट्ने हो माथि माथि लिन्छ गाइज दर्शक हामी एकछिन है करिब करिब गुफा त गडा छ नि यति दामी छ यहाँ माथि छ एक ठुलो यहाँबाट हामी माथि निक्लिन्छौँ। यो तल्लो गुफाको तल्लो भागबाट दर्शकबिन यति बेला हामी अब यो गुफामा प्रवेश गर्दैछौँ। टोली हिँडिरहेछ है। अब हाम्रो यात्रा यहाँदेखि माथिबाटै जान्छ अहिले माथि। टोली चाहिँ यो गुफाबाट करिब करिब अब भित्रभित्रै गएर सिधै माथि निस्किन्छ भन्ने कुरा चलिरहेछ। हामी चाहिँ यो यस्तो यो निकै राम्रो छ, यति राम्रो छ कि यहाँ भित्र जानुपर्छ लागे त भन्नु म चाहिँ ल छिटो जानु। पानी छिटा पर्यो, पानी छिटा यहाँ चाहिँ भित्र हेर्दा चाहिँ यति सुनसान छ। यो ऐतिहासिक गुफा छ जहाँ चाहिँ यहाँ झन् रमाइलो रहेछ। यति रमाइलो ठाउँमा छौँ। हाम्रो चाहिँ नगरप्रमुख यहाँको दृश्य तपाईँलाई चाहिँ देखाइराखेका छौँ। यति बेलाको समयमा नगरप्रमुख चाहिँ यहाँको दृश्य अवलोकन गर्दै हुनुहुन्छ, हातमा टर्च समातेर। मेयर साहब लाइभ ठिक छ, कस्तो लागिरहेको छ यति बेला? एकदमै राम्रो। यो जस्तो पर्यटकीय गन्तव्य हाम्रो कुनै हुन सक्दैन। तपाईँको नगरपालिकामा यो लुकेर देखेको रहेछ होइन? अब हामी योभन्दा पहिला आउनु भएको छ तपाईँ? अब यो गन्तव्य स्थान अब लुक्दैन। यो विश्वभरि हामी चाहिँ यसको प्रचार गर्छौँ। के छ योभन्दा पहिला आउनु भएको थियो? म योभन्दा पहिला आउन पाएको थिइनँ। यो मेरो सुन्दर अवसर हो। यता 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 हेर्नु यता यता सबै यता देखाउँदै यता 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 सबै क्यामेरा खै
यहाँ क्यामेरा क्याच गर्दैन यो सबै डकुमेन्ट्री बनाइदिनुपर्छ नि। मोबाइलले हाल्छ त यो कोले गर्छ। यहाँ कता मन्दिर अब यहाँ फोटो खिच्नु। ल फोटो खिच्नु ल। यहाँनिर बस्नु नि यहाँ। यहाँ माथि तोडेर यहीँ बस्नु। यहाँ ल ल ल। त्यसअनुसार छ है त्यति बेला यो पनि आइराख्नु भएको छ फोटो सेसनको लागि बाहिर परवेश गर्दैछौँ त्यहाँदेखि आएर हेलो गर्नु त हामी चाहिँ फाइनली बाहिर आयौँ होइन दाइ एकदम कति रमाइलो लागिरहेछ नि तपाईँलाई रमाइलो लागिरहेको थियो होइन भित्र बस्दा यात्रा हल्का आधी घन्टाको उकालो चाहिँ खावा न त्यति खाने छैन दाइ कष्टपूर्ण आइरहेको हेलो बाटो भुलिएलाई त्यहाँदेखि दुईटा बाटो छ अरे मिनरल वाटर भन्दा पनि तगरा हुन्छ फेरि बर्लेको पानी गुड ट्र्याक हाम्रो डिएसपी साहब हाम्रो भिडियो आएन भन्नुभएको छ होइन हेर्नुहोस् कस्तो भइरहेको छ तपाईँलाई रमाइलो लागिरहेको छ के छ उकालोमा कहिले हिँडेको छेन छ पहिला होइन सानोमा त हिँड्यो होइन ठुलोमा पनि आज हिँड्यो भनौँ न विशेष गरी अनुसन्धानको डिएसपी साहब हुनुहुन्छ यता चाहिँ हाम्रो भेरी नगरपालिका नगर प्रमुख युवा समितिका अध्यक्ष रामचन्द्र गति चौधरी नेपाल गाउँ प्रदेशको इन्चार्ज दिलबहादुर गिरी लगायतको सम्पूर्ण टोली हाम्रो चाहिँ गइरहेछ वडा नम्बर 1 को वडा अध्यक्ष लगायतको टोली सम्पूर्ण टोली हाम्रो चाहिँ आजको यो बुढालेक भ्रमण ट्र्याकिङमा विशेष गरी ट्राभलिङ गरिरहेछ सम्पूर्ण टोलीहरू युद्धगतिमा कुदिरहेछ यसलाई म पछाडिबाट देखाउँछु अगाडिबाट आइएम फाइन बौद्ध चमेली गुफा आज भ्रमण गरियो होइन आज भ्रमण गरियो। यसका विशेषताहरू, यसको अस्तित्व, यसको इतिहास र यसको भविष्य समेतलाई आज अध्ययन गरेको छौँ। धेरै रमाइलो भविष्य पनि राम्रो छ नि। हाम्रो टोली चाहिँ केही टोली अगाडि पनि गइसकेको छ केही टोली पछाडि छ त्यो सुसिरो स्टेसनको हो फेरि दाइ पानी खाऊँ हल्का
ल सबैले हाई गर्नु पर्यो हजुर त्यसो भए ल ल ल हिँडौँ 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 बाटो छ बाटो त मान्छेबाट त्यही हो त्यो तलको मोटर त सिधै खोल्दै जान्छ खोल लाग्दैन त थाक्नु भयो यति बेला चाहिँ हाम्रो हामी त कलेजको पनि साथी हो नि ए हामी त एउटै ब्याच हो कलेजको चाहिँ हामी कलेज मेट हो ए अनि आज चाहिँ हाम्रो वडामा चाहिँ त्यो फोटो खिच्दै खिच्दै न हाम्रो फोटो त्यहाँनिर लास्टै गाह्रो उहाँ डेल्टा कमान्डोको मान्छे होइन सेनिटाइजर के सेनिटाइजर हो त ठिक छ यो सेन्टाइजर त राम्रो छ नि त पानी भरेन टोली पानी के हो खास पानी छैन त हजुर फाइनल्ली हामी बडा लेकभन्दा माथिको एउटा यो सुन्दर गाउँमा प्रवेश गरेका छौँ दर्शकबिन तपाईँहरूलाई मैले आज बिहानदेखि अहिले बडा लेक भ्रमणसम्मको लागि कि विशेष खालका धार्मिक स्थलहरू लगायत यहाँको पर्यटकीय स्थलहरू अवलोकन गर्ने सिलसिलामा यहाँलाई म विभिन्न खालको मनोरञ्जनहरू दिनेछु तपाईँसम्मको लागि तपाईँ मेरो यस टेलिभिजनमा भरपुर रमाएर साथ दिनुहुनेछ भन्ने पुनः आशा गर्छु मैले यताबाट यति बेला हाम्रो एकजना दाइ पानी खाएर फर्किसक्नु भएको छ होइन हामी अब यहाँको स्पेसल तरिकाले यहाँ के छ स्कुल हो यो स्कुलभित्र छ प्रवेश गर्दैछौँ यहाँका यो चाहिँ यहीँको टोली हो है यति बेला हामी विद्यालयभित्र प्रवेश गर्दैछौँ टोली हाम्रो टोली यहाँसम्म पुगिसकेको छ है हेलो फाइनल्ली ज्येष्ठ नागरिक चाहिँ पूर्व सुरुदेखि प्राथमिक विद्यालय नगरपालिका वडा नम्बर 1 भुइल नेटा को विद्यालयमा पुगेका छौँ यति बेलाको समयमा पत्रकार हुनुहुन्छ लगायत हाम्रो सम्पूर्ण टोली पुगिसकेको छ
अब चाहिँ हाम्रो चाहिँ खाना खाने कार्यक्रम जारी रहेछ है गाइज फुलको तयारीमा छौँ यसरी हाम्रो चाहिँ टोली खाइरहेको छ फाइनल्ली हाम्रो चाहिँ आजको यो खाना खाने टाइममा चाहिँ हामी खाना खाएर खाना आउन बिस्तारै है पछाडि रोलिङ गर्दा हाम्रो धेरैजना साथीहरू पछाडि हुनुहुन्छ है अझै तातो पछाडि अब मेरो लागि पनि आयो है यो चाहिँ कागती हो सुन्दा पनि अचम्म लाग्ला यो पुरै यो ठुलो कागती हो विशेष तरिकाले जुटिरहेको छ खानालाई है अनौठो लाग्यो क्या मलाई पनि है दुईजना हेन्डसम मान्छेहरू हुनुहुन्छ है उहाँहरू दुईजना हेन्डसम हुनुहुन्छ कुया फर्सीको हामी फाइनली हामी खाना खाएर टोली टोलीहरू हिँडिरहेको छ है करिब अबको अझै 2-2.5 घन्टा लाग्छ भन्ने कुरो छ समय बेच्दा हामी बुढा लेकमा पुग्दैछौँ दर्शक तपाईँहरूलाई चाहिँ विशेष खालको यो रिपोर्टिङ देखाउँछु मकैको खालीमा गाह्रो भइरहेको छ है गाइस कतिलाई याद आउँछ होला यो भाइ चाहिँ यो अलिकति कराइरहेको छ यो भाइ होइन मेरो भाइ हो है राजा केटो दर्शक यति बेला हामी करिब खाना खाएर भर्खरै साथीहरू सबैजना यात्रामा सक्नुभएको छ है खतरा छ तर चाहिँ अप्ठ्यारो कताबाट जाने भनेर चाहिँ तयारी गरेर बाटो अप्ठ्यारो छ भने तलबाट बाटो अप्ठ्यारो छ माथिबाट ठिक छ भन्ने छ त्यही पनि तलैबाट जाम भन्ने छ क्या यो है
त्यो टोली जुटिरहेको छ होइन निकै गाह्रो छ यो हामी बडा लेकको ठिकै छौँ तर हेर्नुहोस् त बाटो यस्तो छ यस्तो भिड छ टोली पाइन्छ यहाँबाट चाहिँ पुग्यो भने तल खोला किलोमिटर बढी होला यस्तो अवस्था छ यहाँ हेलो गाइस हामी यस्तो अप्ठ्यारो बाटोमा छौँ कि ल हेर्नु साथीहरू माथि माथि यस्तो अप्ठ्यारो छ भिड छ तल यस्तो भिड छ ठाडो कालो कालो छ यहाँ सकिन्न यहाँबाट सकिँदैन पारी यहाँबाट तल कोही छैन थाम्ने मान्छे फेरि निकै गाह्रो छ यो हामी बडा लेकको ठिकै छौँ तर हेर्नुहोस् त बाटो यस्तो छ यस्तो भिड छ टोली पाइन्छ यहाँबाट चाहिँ पुग्यो भने तल खोला किलोमिटर बढी होला यस्तो अवस्था छ नि हेलो गाइस हामी यस्तो अप्ठ्यारो बाटोमा छौँ कि ल हेर्नु साथीहरू माथि माथि यस्तो अप्ठ्यारो छ यहाँबाट त कहाँ सकिँदो है त्यहाँ ल निकै कष्टपूर्ण घडीमा छौँ अहिले हाम्रो यो सिचुएसनमा भिडभाडमा छौँ हाम्रो चाहिँ आजको ट्रेकिङ हेर्नुहोस् चाहिँ साह्रो उकालो छ भेरी नगरपालिकाका नगर प्रमुख माथि हुनुहुन्छ फोटो सेसन गर्दै हुनुहुन्छ उहाँले मलाई त 5 पुग्यो घाँस बिटो हो त्यो तल तलको यो काटिनु माथि दिएर अगाडि
उज्यालो बाटोमा चाहिँ हामीले कष्टपूर्ण तरिकाले भए पनि हाम्रो निरन्तर यात्रामा ठाडो कालो कालो छ अर्को मान्छे पनि रहेछ नि त यो चाहिँ लास्टै गाह्रो छ त्यहाँनिर आफू हामीहरूलाई पनि गाह्रो भएको थियो आउनलाई उहाँहरू आउँदै हुनुहुन्छ हाम्रो वडा नम्बर 1 का वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ लगायतको सम्पूर्ण टोली छ त्यहाँ माथिबाट साह्रै गाह्रो छ है यात्रा पहाडको जिन्दगी कति गाह्रो छ एकदम यहाँ ठिक छ बाबु यहाँ हेरेर जनताको यहाँ हेरेर पत्रकारले कलम चलाउने यहाँ आएर नेताले चाहिँ पैसाको सदुपयोग गर्ने यहाँ आएर पार्टीको नेताले राम्रोसँग सङ्गठन बनाउने होइन अर्को विकल्पै देख्छु यहाँ त विश्वका जालीबाट जान्छ यहाँ अब जाली साली हाल्यो हुने रहेछ हजुर सर तलबाट भरेरै माथि ल्याउन सकिन्छ डिमान्ड दिनु भयो भने फेरि पारी के छ स्थिति टोपी यता गर्दाखेरि त टोपीभन्दा पहिला आफ्नो ज्यान बचाउनु पर्यो यति त जम गर्छ होला यार त्यही हालिदिने पोको हो पोको रमाइलो छ है रमाइलो सबै है यहाँ 128 GB हाम्रो निकै गाह्रो यात्रामा हामी छौँ उकालोमा साह्रै गाह्रो भइरहेछ भाइ दुवै झुकेर लड्यो भने हामी कति किलोमिटर तल जान्छौँ भन्ने कुरा पनि थाहा छैन ल अब कमै छ यात्रा यो खोलखोलै माथि जान्छ सर एकछिन दाजु एकछिन बसाउनु चाहिँ तपाईँहरू पनि आइरह हाम्रो चाहिँ सबैभन्दा अगुवा स्थापित कृषकज्यू त्यहाँ हेर्नु त्यो आत्महत्या गर्न पाइँदैन त तान ताने जस्तो गर्न तपाईँ उत्रनु न तलतिर एउटा मेमोरी है यो मलाई लागि ल चाहियो भिडियो हो भिडियो भइसक्यो है फोटोलाई चाहिँ मैले कस्तो
छिटो हालिन्छ मर्ने कसैले रहन्छ नमरेको सहर हुँदैन नमरेको मसँग छैन त्यो तपाईँको गर्नु टिकटक बनाएर चाहिँ मेरै टिकटकबाट हालिदिनु भन्ने सोच्नु राम्रो यात्रा भइरहेछ अनि एकदम ह्यान्डसम होइन ह्यान्डसम पनि है आत्महत्या गर्न पाइँदैन त तान तानी जस्तो गर्न तपाईँ उत्रनु न तलतिर एउटा मेमोरी है यो मजाको लागि ल चाहियो भिडियो भइसक्यो है त्यो फोटोलाई चाहिँ मैले कस्तो टिकटक हालिन्छ मर्ने कसैले रहर हुँदैन नमरेको सहर हुँदैन नमरेको मसँग छैन त्यो तपाईँको गर्नु टिकटक बनाएर चाहिँ मेरै टिकटकबाट हालिदिनु भन्ने सोच्नु फाइनली गाइज हामी बडा लेकमा चाहिँ प्रवेश गर्दैछौँ है त्यहाँनिर चाहिँ प्रवेश गरिसकेका छौँ भन्छु माथि टाकुरामा पुग्यौँ हामी है यहाँको दृश्य सबै देखाउँछु पछाडि ल यहाँहरू सबैलाई नमस्कार तपाईँको बरालेकमा आइपुग्यौँ अब हाम्रो अन्तिम लक्ष्य एयरपोर्ट बनाउने हाम्रो लक्ष्य छ नमस्कार हजुर यति बेला हामी फाइनल बडा लेकको डाँडोमा आइसकेका छौँ भाइहरू अनि यता हुनुहुन्छ है विशेष खालको अध्ययन भइरहेछ हाम्रो होइन बरालेकमा सुटेको फोटो हालेन ए रेसम आयो एकदम ल हामी बडा लेकमा पुग्यौँ अब यो दृश्य तपाईँलाई म देखाउँदैछु विशेष व्यक्तित्वहरू हुनुहुन्छ लास्टै थकित भएर हाम्रो दाइ रेस्ट गरेर राख्नु भएको छ यति बेला है हामीसँग पाटनमा घोडाहरू पाइदो रहेछ अनि मेरो भाइ यहाँ उयो गरिरहेछ जुगा लाग्ने त लास्ट के एकदम जुगा लाग्यो है ए जुगा जस्तो कडा लाग्दैन अनि यसरी टक्क आएर आनन्दसँग बस्नको मजा बेग्लै भइरहेको छ आफ्नो प्याटर्नमा आफ्नो ठाउँमा आनन्दसँग रेस्ट गरिराख्नु भएको छ है यति बेला हामी फाइनल बडा लेकको डाँडोमा आइसकेका छौँ भाइहरू अनि यता हुनुहुन्छ है विशेष खालको अध्ययन भइरहेछ हाम्रो होइन बरालेकमा सुटेको फोटो हालेन ए रेसम आयो एकदम आज जीवन दाईलाई बोलाउन खोजेको यहाँ उहाँको फोन नलागेर हैरान के अरे हाम्रो गोडा आछ को तपाईँको वडा चाहिँ एक नम्बरको गोडा आछ क्या हाम्रो पनि तपाईँ हाम्रो दाइ
के गर्दै हुनुहुन्छ? ट्राइड छु थाकिसक्नु भयो? त्यहाँ तल अघि उठ्दैछ क्या त्यही तल बङ्गै बोर्डमा यस्तो स्याउ ल्याएर छ हजुर स्याउ खाएर ए इनर्जी भइसक्यो त स्याउ पाउनु भयो तपाईँले? अनि हजुर छिटो हिँड्नु पर्यो छिटो जान्छ ल मासु अहिले जुग लागिहाल्छ के भने अहिले त खुन्दिनु पर्छ नि अलितिर बसेको मान्छे अहिले खुन्दिनु पर्छ चाहिँ यो चिता नाप्ने कार्यक्रम भइरहेछ यहाँ है। माइलिटी बनाउनु चिल्गारी भन्यो भन्दा पनि त्यही चिल्गारी भन्यो मर्नु भएन त्यसरी हाँसे हाँसेले बाँच्नु पर्यो। रनवे हुन्छ ट्याक्सी वे पर हुन्छ यो रनवे हुन्छ आज हान्ने भयो याद छ यसरी कहिले हिँडेको? मतलब यो यहाँ यो हुन्छ नि आलुहरू हजुर पहिले पनि हिँड्नु भएको यहाँ? ओहो मलाई चाहियो आउनु पर्यो हाम्रो फेरि यहीँदेखि यता ठुलो फेरि गएको उता सानो फेरि गयो यो बनाएको छ नि यो पानी परेको त देखिन्छ नि यता यो दुईटा बस्तीलाई चाहिँ एउटा चाहियो। जनताको कुरा त मान्नुपर्छ यताबाट एउटा भिडियो उताबाट अर्को भिडियो
एउटा युट्युबै निकाल्छ नि भन्नु पर पुगेर हामी आएपछि भएन बुढाले राखिसक्यो हामीलाई मेरो हात उतै खुलेर ओके लक्कै फोटोमा एउटा प्रारम्भ स्थानीय सरकारले गरेको छ पुस्तकगत अध्ययन अवलोकन गर्नको लागि अध्ययनको लागि यही बर्खाको झरीमा कष्ट गरेर हाम्रो चाहिँ अब लगायत हाम्रो सबै चाहिँ अब टोलीहरू लडबिर गर्दै रमाइलो गर्दै हामी यहाँसम्म आइपुग्यौँ अब यो रमाइलो भएको छ पानी अब परेन भनेपछि अब करिब हामी 1 घन्टाको बिचमा हामी समय लिएको होला खास गरी यो बस्ती भनेको वास्तवमा कुनै बेला घाँस जङ्गलले एउटा चाहिँ घेरेको बस्ती र हाम्रो बाजेहरूले के गरेछन् भने उताको हामीले थाहा छैन सिमानादेखि 1100 मिटर रहेछ हाम्रो यो बस्ती 36 हातको हिसाबले चाहिँ बाँडेर चाहिँ त्यो घर भुलीको भाग लगाएर त्यो अनि 36 हातको 3वटा बाटा पनि यता चाहिँ प्रश्नले बाटा पनि राखेको त्यसरी चाहिँ बस्ती बसाइ गरेर चाहिँ एउटा उत्पादन हिसाबले हामीले चाहिँ मकै फलाउने अनि गाउँमा चाहिँ परिवेश सबै गाउँले गएर आज मेरो मकै सार्ने मान्छेहरू सब डरले गोठालाहरू चाहिँ तलतिर चाहिँ जङ्गलतिर लागे एकजना चाहिँ दुर्गा थापा राणाको सुन पनि लुटियो पाइपहरू पनि लियो खुट्टाको तल बन्चार समेत लियो र त्यति बेला चाहिँ 84वटा घर गोठन जोड्दा तल एउटा उब्जालेक बस्ती छ त्यो उब्जालेक बस्ती यहाँको जोड्दाखेरि 84वटा ठुला यस्तै घरहरू र सानो घरहरू पनि कोठाइनाहरू पनि त्यसरी पुरै बस्ती चाहिँ ध्वंस गरियो यो पुरै यो चाहिँ अब बस्ती उजाडमा चाहिँ पर्दैन त्यो डोल्पाको सेफ फोक्सुन्डोदेखि लिएर मुगुको रारा सम्मको भूभागसम्मको लागि पर्यटकीय गन्तव्यको लागि फ्लाइट उडान भर्न मिल्ने एक मात्र चाहिँ उपयुक्त स्थान भनेको यो रहेछ माओवादी केन्द्रको सरकार हुँदा माओवादीको नेताहरू जाग्नुपर्छ एमालेको सरकार हुँदा एमालेकै नेताहरू जाग्नुपर्छ र नेपाली काङ्ग्रेसको नेता हुँदा नेपाली काङ्ग्रेसकै नेताहरू जाग्नुपर्छ तर जाजरकोटको नेताहरू नजागुन्जेलसम्म यो हेर्दैन अहिले तपाईँको चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ बुटोलमा हेर्नुभयो भने त्यहाँका त्यो नेताहरू जागेका कारण अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिएको छ अहिले बाराको सिमरा हेर्ने हो भने बाराको सिमरा चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ त्यहाँ चाहिँ अन्तिम रूपमा आउँदैछ किनकि त्यो चाहिँ काठमाडौँबाट फास्ट ट्र्याकबाट छोटो दूरीमा चाहिँ त्यहाँ चाहिँ बारा पुग्दो रहेछ त्यसो भएकोले गर्दा यो कर्णाली प्रदेशमै अथवा सुदूरपश्चिमको केही जिल्ला र उता चाहिँ धौलागिरी भनौँ न अहिले गण्डकी प्रदेशको यताको भूभागसम्मको जोड्नको लागि उपयुक्त चाहिँ पर्यटकीय गन्तव्यको सम्पूर्ण भूभागलाई चाहिँ नि कभर गर्नको निम्ति पनि नि यो ठाउँलाई एयरपोर्ट बन्छ भने अब हामी किन मरि नमेट्ने त्यसो भएकोले गर्दा यो ठाउँ बनाउनुपर्छ भनेर हामी लाग्यो हेर्नुहोस् आज एयरपोर्ट बन्दाखेरि के फाइदा भनेर भन्नुहुन्छ एउटा मात्रै भन्छु यदि यहाँ यस्तो किसिमको ट्रान्जिट भन्छ कि ट्रान्जिट एयरपोर्ट यहीँबाट उडान भर्ने हो यदि त्यस्तो भयो भने यहाँका जनताको चाहिँ भविष्य कहाँ पुग्छ भन्ने कुरा म अहिले भन्न चाहन्छु यो तपाईँलाई भन्न चाहन्छु यो पर्यटकीय भोलि यहाँ यदि चाहिँ सुन्दर म धेरैपटक विदेश पनि गएँ म सिङ्गापुर गयो भने त्यहाँको एयरपोर्ट कहाँ बनाएको छ भन्नुहुन्छ भने त्यो समुद्रलाई धकेलेर बनाएको छ क्या त्यो इन्डोनेसियाबाट चाहिँ इन्डोनेसिया र इन्डियाबाट माटो ढुङ्गा ल्याएर त्यो सिङ्गापुर अन्तर्राष्ट्रिय विमानस्थल सिङ्गापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थल भनेको त्यो समुद्रलाई धकेल्दै माटो ढुङ्गा हाल्दै त्यो ढुङ्गा र माटो कहाँबाट किनेर लाँदो रहेछ भने पैसा बढी छ उनीहरूसँग ढुङ्गा र माटो छैन अनि त्यहाँबाट केही ढुङ्गा र माटो इन्डियाबाट केही इन्डोनेसियाबाट किनेर त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनाएको रहेछ भनेपछि यो भौगोलिक हिसाबले आफै अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा छैन जबकि उहाँले 8370 मिटर भन्नुभएको छ क्या उहाँले अब तपाईँको यो जङ्गल हेर्नु भने प्राकृतिक हिसाबले जङ्गल जबकि चाइनामा गयो भने एउटा आयरल्यान्ड देश जत्रो भूभागलाई उनीहरूले जङ्गल रोपेको छ अहिले आयरल्यान्ड बराबरको भूभाग जङ्गल रोपेको छ यसो हेऱ्यो भने चाहे युरोपियनहरू चाहे अमेरिकनहरू चाहे विकसित एसियनका देशहरू चाहे पश्चिमी ल्याटिन अमेरिका देशहरू मान्छेहरू यही जङ्गल हेर्न पनि आउँछ त्यसमा डलरको खेती कहीँ पनि छैन डलरको खेती हामीले चाहिँ कतार दुबई मलेसियामा होइन डलरको खेती हाम्रो यही भूभागमा देख्ने हो हामीले डलरको खेती यही डाँडाकाँडामा देख्ने हो डलरको खेती यही भोइलनेटा र चाहिँ यहाँ चाहिँ पिपे मैदेको चाहिँ होमस्टेमा देख्ने हो डलरको खेती भोलिका दिनमा हाम्रो पिपे रिम्ना चाहिँ राउत गाउँमा बन्ने 5 स्टार होटलबाट देख्ने हो हामीले र त्यहीको चाहिँ तपाईँको चाहिँ नदीमा बन्ने ऱ्याफ्टिङबाट देख्ने हो हामी त्यसो भएले गर्दा यो परिवर्तन हुन्छ ढिलो चाँडो यो ठाउँमा यो ठाउँ पुग्छ त्यसलाई छिटो गर्ने कि जति हामी छिटो जाग्यौँ छिटो हुने हो त्यसो भएले गर्दा जति छिटो हामी तात्यौँ
छिटो सफल हुने हो नेताहरूको प्रतिस्पर्धा हुन्छ यहाँ भोलि चाहिँ नि सङ्घीय सरकारको भनेको नेपाल सरकारको अथवा कर्णाली प्रान्तीय सरकारको अथवा हाम्रो स्थानीय सरकार जति हामीले कुरा उठायौँ जति हामीले दुःख गऱ्यौँ त्यति छिटो यसले मूर्तता र सफलता पाउँछ जति हामी ढिलो गऱ्यौँ हामी पछि पर्छौँ त्यसो भएले गर्दा माओवादी पार्टीको जिल्ला अध्यक्ष पनि आउनु भएको छ अब दलका नेता ल्याउन पाए पनि हुन्थ्यो तर हामीले चाहिँ बर्खा लाग्ने भएको हुनाले सकभर छिटो गरौँ केही बिचमा पनि भेरी नगरपालिकाले पनि एउटा डकुमेन्ट निकाल्छ त्यसपछि हामी पिजिओहरूसँग सल्लाह गर्छौँ त्यसपछि अर्थ मन्त्रालयमा सबै दलका होइन अर्थ मन्त्रालय जानु पर्ला पर्यटन मन्त्रालयसँग जानु पर्ला त्यो गएर हामीले कुरा राखेर भोलि उहाँले भनिसक्नु भने मुआवजा दिनुपर्ने होला भोलि यहाँ तपाईँको भविष्य यति सुनिश्चित छ यो बरालेको हिसाबले त्यसो भएले गर्दा आवाज यसरी उठाउनुपर्छ र यो आवाजलाई मूर्त रूपले चाहिँ यो योजनाले कार्यान्वयन गरेर यो आवाजलाई चाहिँ एउटा चाहिँ सफलताको बिन्दुमा पुर्याउनु पर्छ भन्ने पवित्र सोचका साथ हामी आएका छौँ हामी लाग्छौँ हाम्रै पुस्ताले यहाँ एयरपोर्ट देख्ने गरी हामी लाग्नुपर्छ अब यसले कम्तीमा 10वटा जिल्लाको लागि फ्लाइट भर्ने खालको ठाउँ रहेछ अहिले पनि भन्नु पनि हुम्लाको कुरा होइन हुम्ला जहाँ अब 700 मिटरमा जबकि 2370 मिटर हाम्रो अझ परसम्म जाँदा 3000 मिटर पुग्छ जस्तो मलाई लाग्छ त्यसो भएले गर्दा यस्तो प्राकृतिक सुन्दरताले भरिएको ठाउँ हामीले चाहिँ भाग्यले पाएका छौँ यसलाई चाहिँ अब मूर्तता हिसाबले हामीले चाहिँ यसलाई चाहिँ मूर्तता दिन सक्नुपर्छ त्यसो भएले गर्दा मैले के भने अब भेरी नगरपालिकाले उठान गरिसकेका छ म मेयर हुन्जेल मात्र यहाँ लाग्ने भने होइन म मेयरबाट बाहिर गइसकेपछि म यो चाहिँ भेरी नगरपालिकाको एउटा असल नागरिक भएको हैसियतले जाजरकोटको एउटा असल नागरिक भएको हैसियतले मैले यो पवित्र यात्रामा म लाग्नुपर्छ लाग्नेछु म लाग्नेछु तपाईँले सबैले हामी सबैको एकताबद्ध साथ चाहिन्छ फेरि किनभने अब कहिलेकाहीँ एउटा बजारमा विभिन्न किसिमको कुराहरू चल्छन् कुनै बेला हामीले सिटिबिटी खोल्ने क्रममा हाम्रो जाजरकोटमा चाहिँ बुद्धिजीवीहरूले त्यो सिटिबिटी कलेज अहिले तपाईँ हाम्रा छोराछोरी राम्रो गऱ्यो भने 80,000 मा सिभिल इन्जिनियर पढ्न पाउँछ अहिले यहीँ काफलचौरमा तपाईँ कोही नवलपरासी जानु पर्दैन नारायणघाट जानु पर्दैन काठमाडौँ पुग्नु पर्दैन 80,000 मा हामीले चाहिँ सिभिल इन्जिनियर पढ्न पाउँछ 80,000 मा एग्रिकल्चर पढ्न पाउँछ यो गर्दाखेरि यहाँका मान्छेहरूले उडाए हुँदाखेरि त्यही गरेर अहिले चाहिँ एयरपोर्ट बनाउने कुरा गर्दा एयरपोर्ट गर्दा उडाइरहेछन् अब एयरपोर्ट बनाउने कुरामा यसले काल्पनिक कुरा भनिरहेका छन् तर यो काल्पनिक हिजो चौधारी रुकुममा चाहिँ 2-2वटा एयरपोर्ट बन्न हुने अनि हामीले रुकुमको चाहिँ तपाईँको चौधारी एयरपोर्ट चाहिँ त्यति सेफ एयरपोर्ट होइन त्यो सुरक्षित एयरपोर्ट होइन त्यो चाहिँ नदीको खोल्सा माथि डाँडामा आउँछ हुत्त तल झऱ्यो खोल्सै आउँछ त्यो होइन तपाईँको सल्ले एयरपोर्ट पनि त्यस्तो नै हो त्यसो भएले गर्दा यो एयरपोर्ट बनेको अवस्थामा चाहिँ यहाँ कर्णालीका एउटा माथिल्लो हुम्ला जुम्ला डोल्पादेखि लिएर तपाईँको बजाङदेखि लिएर यता चाहिँ बागलुङको ढोरपाटनसम्मको यो क्षेत्र कभर गर्ने किसिमको भौगोलिक अवस्थितिमा यो चाहिँ भूभाग छ त्यसो भए एयरपोर्ट बन्छ यो एयरपोर्टले गर्दा हाम्रो जीवनस्तर चाहिँ कायाप्लट हुने कुरामा हामी ढुक्क छौँ यसको नामी हामी सबैको संयुक्त बलले संयुक्त एउटा चाहिँ पहल कदमीले यो सफलता पाउने कुरामा म ढुक्क छु त्यसो भए हामी लागेका छौँ हाम्रो नगर कार्यपालिका लागेका छ हाम्रो नेताजीहरू सबै लाग्नुभएको छ हामी लाग्नेछौँ अब यो सँगसँगै अगाडि पनि भन्नुभएको थियो अब के हो त भने एयरपोर्ट बन्ने हाम्रो सपना भइसक्यो हामी छिट्टोभन्दा छिट्टो अब हामी रिङ रोड पुरा गर्छौँ अब हामी त्यो ढङ्गले हामी बजेटको माग गर्छौँ बजेट छुट्याउँछौँ हामीले यता चाहिँ जिगापट्टिको चाहिँ सडक सञ्जाललाई छिट्टोभन्दा छिटो जोड्छौँ हामी यता नलगाडपट्टिको पनि छिट्टोभन्दा छिटो जोड्छौँ र यता चाहिँ पिपिएबाट कम्तीमा पनि अहिलेसम्म देखेको 3वटा सडक सञ्जाल छ यो 3वटा सडक सञ्जाललाई जति सक्दो छिटो हामी यहाँ चाहिँ जोड्छौँ यहाँ त्यसपछि खानेपानीको कुरा विद्युतीकरण कुरा सँगसँगै जोड्छौँ हामी र सँगसँगै एयरपोर्टको चाहिँ यो महत्त्वकाङ्क्षी योजनालाई हामी सँगसँगै अगाडि बढाउँछौँ यसको लागि सङ्घीय अर्थ मन्त्रालय अब एउटा प्रान्तीय सरकार कर्णाली प्रान्तीय सरकारका पनि हामी जान्छौँ किनभने यो कर्णाली प्रदेशका जनताको निम्ति सबैभन्दा राम्रो उपयुक्त एयरपोर्ट हुने कुरामा सायद कर्णाली प्रदेशमा प्रतिनिधित्व गर्ने कुनै प्रान्तीय सांसदहरू चाहे सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सङ्घीय मन्त्रीज्यूहरू सांसदज्यूहरू सायद यसको विरुद्धमा जानु हुँदैन उहाँहरू सबै यसले सकारात्मक सोचले लाग्नुहुनेछ सम्भवतः हामीले यो आँट गरेका छौँ आज नगर प्रमुखको नेतृत्वमा आज हामी यति चाहिँ संयुको सङ्ख्यामा आएका छौँ सम्भवतः भोलिदेखि चाहिँ प्रदेशका सांसदहरू पनि आउनुहुनेछ यहाँ किनकि हामीले पवित्र यात्रा सुरु गऱ्यौँ भोलि सङ्घीय महानिर्देशकहरू पनि आउनुहुन्छ यहाँ किनभने बरालेको एयरपोर्टको चर्चा अब चल्यो अब यो चर्चा सेलाउँदैन अब पञ्चायती व्यवस्थामा आयो बहुदलमा सेलायो तर अब सङ्घीय गणतन्त्र हामी यसलाई कसरी पनि हुन्छ मूर्त रूप दिने गरी हामी लाग्नेछौँ मैले धेरै कुरा नगरौँ पवित्र सोचको साथ हामी आएको हौँ म मेयरबाट बाहिर गइसकेपछि अर्को कार्यकालको नेतृत्वले पनि यसलाई निरन्तरता दिनेछ किनभने हामी 5 वर्ष लागि निर्वाचित हौँ 5 वर्षको लागि हामी निर्वाचित हौँ
त्यसो बानी गर्दा हामीले एउटा चाहिँ जग बसाइदिएपछि अर्को 5 वर्षको लागि आउने टिमले पनि यसलाई चाहिँ के गर्छ भने यसले नियन्त्रण दिनेछ। त्यसो बानी गर्दा हामी लाग्छौँ तपाईँहरूको भविष्य जोडिएको छ, हामी जाजरकोटवासी सबैको भविष्य जोडिएको छ। त्यसो बानी गर्दा मैले धेरै कुरा नराखिकन हामीले यसलाई सफल बनाउन निम्ति हामी अगाडि बढ्यौँ। तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँले छिटै ल है यो बरालेको लागि चाहिँ के हो त भन्दाखेरि टिपिआर भनेको विस्तृत परियोजना रिपोर्टको लागि यति करोड पैसा छुट्यो अरे है, यसको निम्ति यो योजना आयो अरे भन्ने कुरा हजुरले सुन्न पाउनुहुनेछ। त्यसको निम्ति रात दिन म प्लस मेरो नेतृत्वको नगर कार्यपालिका र हामी सबैको अनुरोधमा दलका सबै नेताहरू, प्रदेशका सांसदहरू, सङ्घीय संसदहरू, सङ्घीय मन्त्रीज्यूहरू, विशेष गरी जाजरकोट जिल्लाबाट प्रतिनिधित्व गरे। किनभने जाजरकोट बन्ने कुरामा त जाजरकोटका नेताहरू बढी जाग्नु पऱ्यो नि त। त्यसो भए त्यो जगाउने काममा हामी लाग्नेछौँ। अब यो सँगसँगै वरिपरिका बस्तीहरू घोइलाटा आउनुभएको छ, घोइलाटाको भविष्य सुन्दर छ, पिपिएको सुन्दर भविष्य छ होइन, यो यतापट्टिको यो सबैको भविष्य सुन्दर छ। त्यसो भए गर्दा हामी सबै लाग्नेछौँ। यो सुन्दर ठाउँलाई भविष्य लाने कसको ठाउँ कहाँ पर्यो, कसको गाउँ कहाँ पर्यो, कुन नेता कहाँको भनेका आधारमा हुँदैन। यो ठाउँ चाहिँ एउटा चाहिँ भाग्यले दिएको सुन्दर ठाउँ, यसलाई सुन्दर अझै चाहिँ स्वर्गको एउटा टुक्रा बनाउने अभियान हामी हिँड्नेछौँ भन्दै म धेरै कुरा नराखिकन आजको यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमलाई सम्पूर्ण ढङ्गले समापन गर्नुभन्दा अगाडि तपाईँहरू सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै अब नगरपालिकाले छोटै यो बर्खा लाग्नुभन्दा पहिला पछि फेरि 1 महिनामा पनि हामी धेरै काम गर्न सक्छौँ, यो विषयहरू धेरै ठाउँ पुर्याउन सक्छौँ। त्यसो बानी गर्दा यो अगाडि गरौँ भनेर यो आकस्मिक ढङ्गले गरियो कार्यक्रम तपाईँहरू सबै आइदिनु भएकोमा सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद आभार नमस्कार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।